Welcome back to another episode. यो चाहिँ बाटो तपाईँको हिजोको एपिसोडमा जुन चाहिँ हुनुभयो त्यहाँदेखि चाहिँ फेरि हामी स्टार्ट गर्दैछौँ। यो चाहिँ अब रावङलापट्टि जाँदैछौँ है। अन्त बाटो चाहिँ म पनि फर्स्ट टाइम हिँडेको, नयाँ रहेछ बाटो चाहिँ। पहिलादेखि बाटो त पुरानै हो, तर म चाहिँ फर्स्ट टाइम हिँडेको। यो गाउँको बाटो चाहिँ हिँडेको थिइनँ म। अन्त कोलाई याद छ यो बाटो कहाँ छ, यो जग्गालाई के भन्छ है, यो जग्गाको नामहरू कमेन्ट गरिदिनुहोस् होला। अन्त बाटो हेर्नुहोस् है, बाटो चाहिँ अफरोड रहेछ, पिच चाहिँ गरेको छ, गाडीहरू सक्नुहुन्छ रहेछ। तर एकदमै पुरै अप्ठ्यारो, त्यो चाहिँ पिच गरेको चाहिँ छैन रहेछ, मतलब कार्पेटिङ चाहिँ गरेको छैन रहेछ। त्यो भएर चाहिँ हल्लिँदैछ है। प्लस ठुलो गाडीहरू पनि त्यस्तो हिँड्दैन जस्तो लाग्यो, किनभने बाटो सानो रहेछ। अन्त तर वरिपरि हरियाली छ, ग्रिनिस जताततै है, ब्लू स्काई, मुनि हरियो झार जङ्गल है, यस्तै हुन्छ भिलेज एरियाहरू। अन्त तर यो बाटोहरूमा चाहिँ अब तपाईँहरू एकदम फुल्ली प्रिपेयर भएर हिँड्नुपर्ने हुन्छ। अनि यहाँनिर गाडीहरू बिग्रियो ओऱ्यो भने चाहिँ ग्यारेजहरू छैन नि त, त्यो भएर चाहिँ। अन्त घरहरू पनि त्यस्तो छैन रहेछ यो बाटोमा, सायद अलिक माथितिर चाहिँ छ होला। फिलहाल चाहिँ मैले देखेको छुइनँ एउटा पनि है। अन्त यो जग्गाको नाम चाहिँ मलाई पनि याद भएन के भन्छ यो जग्गालाई, तर यहाँबाट चाहिँ रावङला पुग्छ भन्ने चाहिँ मलाई याद छ। मतलब मसँग जसले मलाई लाँदैछ उसलाई चाहिँ याद छ त्यो बाटो, जुन चाहिँ मेरो अगाडिको बोलेरो सेतोबाटै उसले लाँदैछ। अन्त हामी चाहिँ उसको पछि जाँदैछौँ है। त्यो माथि पुरै एकदम पुरै उयो छ है, जाँदैछौँ है। अन्त त्यो बाटो चाहिँ त्यस्तै रहेछ, तर न्यू जग्गा, नयाँ बाटोहरू पनि अब एक्सप्लोर गर्दै जानु पऱ्यो नि त होइन। कोही बेला अब मेन बाटोहरू बिग्रिन्छ, त्यो भएर चाहिँ सिक्किमभित्र बसेर सिक्किमको हरेक कुना काप्चीहरू त याद हुनु पऱ्यो नि त आफूलाई। त्यो भएर चाहिँ हामी यो बाटो आज चाहिँ यो बाटो जाँदैछौँ। अन्त नजा नाम्ची भएर गएको भए पनि पुग्छ रावङला, तर यो बाटो चाहिँ रावङला छिट्टो पुग्छ अरे, मतलब रावङलाको अलिक नजिकै पुग्छ अरे नि त। अन्त त्यो भएर चाहिँ रावङला पुग्दो रहेछ। एकदम डेन्जरस छ, खोलाको बिचहरू भएर जानु पर्दछ हामी है। अन्त खोलाको बिचमा बाटो बनाएको रहेछ नि त। खोलालाई चाहिँ यो अब हिली एरियामा चाहिँ हो, पहाडलाई काटेर बनाएको हुन्छ नि त सबै बाटोहरू। अन्त त्यो भएर चाहिँ कति जग्गाहरू चाहिँ उयो हुँदैन, त्यो भएर चाहिँ त्योबाट पनि बग्छ नि त। अन्त रेनी सिजनमा चाहिँ अलिकति डेन्जर हुन्छ त्यो भएर सो द्याट हेर्नुहुँदैछ होला पहाडहरू है। तर यहाँ चाहिँ एकदम तपाईँहरूले सेफली गाडी कुदाउनु पर्ने हुन्छ है, किनभने अब बेलुका त नहिँड्नु नै भन्छु है यो बाटोहरू। अन्त स्ट्रिट लाइटहरू पनि छैन, त्यो भएर देख्ने चान्सेस पनि छैन। गाडीको लाइटहरू त सायद जङ्गल पुरा भएको कारणले वाइल्ड एनिमलहरू पनि निस्किन सक्छ, त्यो भएर चाहिँ रेकमेन्ड गरेको यो बाटो जग्गाको कुरा गर्नु, बाटो मात्रै होइन जग्गाको कुरा गर्नु भएको चाहिँ एकदम पिसफुल, जसलाई पिस मनपर्छ है त्यस्तोहरू चाहिँ बस्ने लाइकको रहेछ।
आफूलाई चाहिने चिजहरू सबै लिएर आएर बस्नु पऱ्यो। यता चाहिँ पर परसम्म यत्रो हिँड्छ क्या, एउटा घर केही देखेको छैन होइन। आप किसी वेंडर को बुलाओ, परचेस उसको करो। पीछे पीछे ये जो पुरानी जिम है ना, ऐसे जिम बहुत पुराना है, ओल्ड एज का है। ये लोग टेक्निकली मतलब उतना साउंड नहीं होता है, बिल्कुल लेमैन की तरह इन लोग का काम करते हैं। कमेन्ट गर्नुहोस् होला है, भन्नुहोस् होला यो जग्गालाई के भन्छ भनेर है। भाई आपकी बॉडी में मान लीजिए कोई समस्या हुई, I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. अपने से कुछ चेक करना चाहिए ना। I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. ऐसे बात करते हैं ऐसे बड़ा सुपर फूड का। I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, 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 definitely nope, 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 nope. Probably never, ever, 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 ever gonna happen. Oh no. Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen clearer. I don't really think anyone can save me, and honestly I'm not really sure I want saving. I like to be my own worst enemy. There's no risk if you don't try at anything, so I'ma just keep buying everything. See you in the next life, have to be a better me. I don't think that my head's on straight, gotta flip it and grip it and go and get an x-ray. What's wrong with me? I just feel weight pushing on my chest and it squeezes till I suffocate. Better change my mindset, meditate. It's pretty cool that I'm alive and have better days. I could walk, see, hear, I should celebrate. Think I could change my mind, maybe elevate. Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Yeah, all I need are some better days. Cause all I want, and I pray, I believe in the better days. I'm kinda stuck between a rock and a hard place. Do I work hard or live at my pace? You're only young once, yeah that's all great, but I also want a future where I'm okay. Living life is doing lots of cocaine. Wait no, it's living with no shame. Wait no, it's sleeping in on Sundays. I guess it's different for each of us and that's okay. Well I just wanna be happy, how to get there? Glad that you asked me. I think it's different for everyone. Some of us need work, others need fun. Some of us need purpose to overcome. But try to do what you love when it's said and done, cause there's so many differences in each of us. Trust your gut, it can show you what you want. Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Yeah, all I need are some better days. Cause all I want, and I pray, I believe in the better days. Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Yeah, all I need are some better days. Cause all I want, and I pray, I believe in the better days. यहाँबाट देख्दाखेरि चाहिँ तपाईँले स्काई चाहिँ प्रेशर हुआ वो ऊंचा उठ गया। ऐसे कुछ चीज तरीके से जगह जगह जो ऐसे पहाड़ हो गए, खाई हो गई। उसमें दो जब पेट टकरा गया ना ये बड़ी सुंदर चीज बन गई है ना। बिस्तारै जाँदैछ है। अब हामी यहाँदेखि चाहिँ फेरि अर्को उसमा आइपुग्छौँ है। हेर्दै गर्नुहोस् होला है मेरो एपिसोडलाई, अनि डोन्ट फर्गेट टु लाइक सब्सक्राइब टु माई च्यानल है। मेरो एपिसोडलाई फलो गर्नुहोस् होला, मन पऱ्यो भने कमेन्ट गर्नुहोस् होला है। त्यो चाहिँ भन्दै यो ब्लगलाई एन्ड गर्दछु।